यो चाहिँ हाम्रो लागि सेकुवा सेकुवा पनि आइसक्यो। हाम्रो सर्भिस कस्तो लाग्यो तपाईहरुलाई? एकदम दामी। कस्तो राम्रो रोटी खाने बाउनु है साथीहरुको खालको रोटी स्पेशल चटपटे यहाँ बनाउनुहुन्छ दिदीले। स्पेशल बुढाबरे बजारको कता यो रोटीको गन्ध छ त्यतै पर्नुपर्छ बजार हैन? यसै थाहा पाउनु पर्यो के? ठ्याक्कै साथीहरु हामी चाहिँ साकेला फ्याक्टमा आइपुग्यौँ। अब हामी चाहिँ साथीहरु उरुरामा उता बुधबारे बजार जाँदैछौँ। यहाँ कहाँ पृथ्वी चोकमा भन्नुभएको होइन उरु? पृथ्वी चोकमा बजार लाग्छ भनेको सुनेको छौँ। अनि हामी पनि आज उरुरा हामी जाँदै गरेको। अनि बजार भर्नुलाई अर्ग्यानिक पाउँछ सामानहरू भन्छ खै हेऱ्यौँ। अनि अलिक उयो रहेछ धुलो रहेछ नि उरु। हामी चाहिँ मास्क लगाएर जाने हो मास्क। अब बजारमा चिन्छ भनेर हामी मुख छोपेर जाँदैछौँ भन्नु। यसलाई धुलो भन्छ कि के भन्छ साथीहरू यो भनिदिनुहोस् है। यो चाहिँ सबै यहाँनिर सब्जीहरू लिएर आउने यत्रो हेर्नु उरु यो तर पानीबाट नहुँदा यहाँ त धुलो सहित पानीमा चाहिँ यहाँ के हामी साथीहरू यत्रो झोला बोकिराखेको छु के हुन्छ अगाडि सब अहिले भरे हेर्नु होला झोलामा अहिले भरे हेर्नु होला। महल्ला पनि लाइयो होइन? मान्छेले चिन्छ भनेर अरे उरु हामीलाई चिने पनि कसले के भनेर के को लाग्छ? कुरो पानी पनि आउँदैछ। ए उरु कता हो अझै यहाँ अझै हामी यहाँनिर मान्छे मरेर राख्ने ठाउँमा त आएको छैनौँ मैले। हो र? बजार भर्नु हिँडेको मान्छे के साह्रो आत्तिएको हो। अनि नानी आइपुग्छ नानी आएको बजार निकालिदिन्छ नानीले। बजार हिँडेको साथीहरू हामी बजार हेरौँ है त। एकदमै हेर्नु उरु कस्तो राम्रो डाँडाकाँडा नि। हेर्नु साथीहरू कहिले जाने हो? विष्णु पादुका के अरे चिनी डाँडा जाऊँ न एक दिन। यो ल हामी चाहिँ यहाँ ठ्याक्कै साकेला लाग्ने ठाउँमा फ्याक्टमा आइपुग्यौँ। अनि मम्मीलाई कल तपाईँले सुरुमा गर्नुभएछ होइन? दुईचोटि गर्नुभयो। अनि मैले मम्मी उता थेरापी गर्नु गएको गए जाऊ है जहाँ आइपुग्नु होला अझै 16 जना छ भन्नुहुँदै थियो। दिउँसोको थेरापी छ नि? दिउँसो हो दिउँसो हेर्न जाउँ न मम्मीको थेरापी जाऊँ न। कहाँ पुतली लाइनमै क्या हो? पुतली लाइनमै भन्नुहुँदै थियो। एउटा उमा पनि छ नि त्यो सुपाङ अलिअलि पखाउ। ठ्याक्कै साथीहरू हामी चाहिँ साकेला फ्याक्टमा आइपुग्यौँ। अब उरु चाहिँ त बाख्राकोटालाई हिँड्नु भएको अरे खेल्नु भनि न उरु ल भन्नु न। यता हेर्दै खोर हजुर है बजार भन्नु जाउँ केटाकेटी हो बाख्रा हो। कहाँनिर यहाँ बजार लाग्छ अरे आन्टी? अब कति लाग्छ? अब 10 मिनट। आज भेटेको भन्नु कहाँ अरे उरु? कहाँ छ यहाँ यतापट्टि र मरे केही भेट्यो कि जीवित? जिउँदै घारीतिर पसेको के अरे? ए त्यस्तै खालको होला नि त घारी बस्ने। यता पनि फोटोसुट हुँदै रहेछ नि। ल उरु टाढो पो रहेछ हौ। बाटो त बरु गजबको रहेछ। कहिले डेन उठाउने पैसा कहाँबाट डेन बनाएको? ए त्यही डेन हो सबैलाई। ए अस्ति सबै त्यता पनि सफा गर्नुभएछ नि त नि। ए
टाइपको नि म त उकै पो होला भन्थेँ टाढो रहेछ उति भन्नुहुन्छ नि निकै टाढो पो रहेछ त ल यहाँनिर रुद्राक्ष पनि रहेछ नि उरु फरेछ नि अँ साथमुखे भेट्यो सातमुखे बाटोमा भेट्यो हामी फरक फर्केको यहाँ पहिरो गएको ऊ त घर उहाँ माथि घर त सर्ल कि तल पो बसेको अरे त मामा पोहोर कि कहिले मामा हेर्नु सक्नुहुन्छ है साथीहरू यता अब त घाम पो लाग्यो त पानी पनि पर्छ घाम चाहिँ लगभग हामी बजार आइपुग्नु लाग्यौँ होला त्यस्तै लाग्नु थाल्यो अझै खोइ खोइ अहिले पृथ्वी चोक भन्ने कहाँ हो लु है छिटो टेम्पो राखेको अनि त्यहाँबाट कता त्यहाँबाट उठ्यो होला यो त कता उयो लह लह धानको बाला झुलिरहेछ यता कस्तो राम्रो है धानबारी कसै राम्रै गोबालर दसैँ आउनु त कति रमाइलो हुन्छ नि उरु अब केटामा रमाइलो क्या गोबालर झुलो खेतैमा मलाई लाएको भनेर हामी बजार आउन आँट्यौँ त्यसले बजार आए जस्तो लाग्यो है मान्छेहरूको चहलपहल है सबै 1 घन्टा हो तपाईँले रुकेको छिटो आउनु न हेर घर छेउछाउ पक्कै नआउने भएछ नउठ्ने नि भएछ भनेर अनि फेरि मदेखि यहाँ सरेको फेरि भन्दै थिएँ म त हुनु ज्ञानी हुनु ठुलो हुनु हस् कम्ती डिमान्ड भएर अब कति छ अझै अब पर्खाउने मान्छे उहाँ नै हुनुहुन्छ साथीहरू मैले पर्खाएको अब लु कता हो यता लो लु चिनैजना रोटी कता यो रोटीको गन्ध छ त्यतै पर्नुपर्छ बजार होइन यसरी थाहा पाउनु पर्यो क्या यसरी चाहिँ थाहा पाउनु पर्यो ल साथीहरू हजुरहरू पनि हामी आज जाँदैछौँ कस्तो छ हजुरहरूलाई देखाउँछ अनि हजुरहरू पनि आउनुहोस् है रोटी हाम्रो बजारमा हजुरहरूले सबैलाई वेलकम छ अजीको त झन् घर छेउमै हो मेरो त झन् एकदम छेउमै के मार्ग आयो हुन्छ हजुर हुन्छ हस् हजुर हस् भने गिरिराज हुन्छ हजुर हुन्छ भन्दै जानुपर्छ चाहिँ कहाँ भन्नुहुँदै थियो लु हामी चाहिँ अब बुधबारे हट्टी आइपुग्यौँ है साथीहरू यहीँ पो रहेछ तल मास्तिर गएर तलतिर लिनु भट्ट रोटी खान्छौ कि अनि अरू रोटी अब लु यता पो रहेछ नि लु बुधबारे बजार साथीहरू हामी आइपुग्यौँ किन लाग्दो पो रहेछ बजार त निकै घाम चाहिँ टन्नै रहेछ त यही रहेछ है साथीहरू यता यता यस्तो पनि रहेछ लु यो के हट्या बुधबारे हट्या आइपुग्यौँ नाङ्लोहरू पनि पाउँदो रहेछ ए काँक्राहरू पनि रहेछ यो ल्याउने चाहिँ म हेर्ने न सब्जीहरू पनि पाउँदो रहेछ साथीहरू यता यस्तो पनि रहेछ राम्रो राम्रो रहेछ है भरे बेलुकी चाहिँ राम्रो हुन्छ अरे अरू अझै यही हो लु लु घुम्यौँ अब यति नै
बजार बजार खत्तम एकपटक घुमेर बजार सिद्धियो खत्तम बजार हाम्रो बजार राम्रो बजार बजार एकपटक घुम्दाखेरि सनक्कै सकिने बजार ओल्लो छेउबाट हेर त्यही मान्छे पल्लो छेउबाट हेर त्यही मान्छे अहिले त अझै टेम्पोमा जाने नानी आउने बेला भयो ल हामी चाहिँ अब काँक्रा चाहिँ कसरी दिपो दिने अलिक ठुल्ठुलो रहेछ नि लान्छु 60 रुपियाँ गोटा भयो दिदी हामी चाहिँ अब खाइ पनि सक्छ नि नानीहरू आउने बेला भयो गएको ल अर्को हप्ता अब आउँछौँ अर्को हस् है आउँछौँ हामी अब जान्छौँ उहाँ पो रहेछ त काँक्रा त राम्रो होइन सोधौँ न सस्तो चोपो पनि पाउँछ हौ अनि छम्ची यहाँ काँक्रा किन्दै हुन्छ कति भयो कम्ती भिड हुँदैन रहेछ ओल्लो छेउदेखि पल्लो छेउसम्मको मान्छेदेखि नै रमाइलो हुन्छ बहिनी ए आजै हामी पनि आज फर्स्ट टाइम आएको ए पनि काटेको रहेछ अनि हामीले सेकुवा खानु पर्यो भनेको त रहेछ त्यो सेकुवा दामी बनाउनु हुँदो रहेछ दाइले आउनु न निम्तो गर्ने मान्छे चाहिँ यता हो चुले निम्तो चाहिँ यहीँ एक प्लेट सेको खाएर जाने भयौँ हामी चाहिँ अब यसरी हजुर चटपटे काँक्रा हाल्नुहुन्छ हो काँक्रा सरीको भन्छ कसरी भन्छ हामी चाहिँ पहिले 50 को चाख्नु न हामी चाहिँ यहाँ सेकको खानु बस्छौँ ल साथीहरू अर्को पुरेमा त यसो गर्मी त हुँदैन त्यो जाडो हुँदो हाम्रो अजिला चाहिँ ट्याम्के बजार जस्तै लाग्यो अरे यता चाहिँ अनि हजुर एकै ठाउँलाई एकै ठाउँमा नि त उयो दिनु न एउटा उमै प्लेटमै हालिदिनु अनि त सिरिपा यो पनि खान्छौँ होइन आफ्नै बारीमा फलेको अहिले भर्खर टिपेर ल्याएको यो खोर्सानी चाहिँ मैले यो काउली चाहिँ यता ल्याउनु भएको है काँक्रा चाहिँ बेसी हालिदिनु ल हालिदिनु हाम्रो चाहिँ यहाँनिर स्पेसल चटपटे यहाँ बनाउनुहुन्छ दिदीले भाइरल चटपटे अनि यो चाहिँ हाम्रो लागि सेकुवा यहाँ बन्दैछ यहाँ चाहिँ यसरी केजीले बेच्नु हुँदो रहेछ हामीलाई चार्छौँ अलिक बोसो धेर नहालिदिनु ल यो चाहिँ हाम्रो लागि होइन दाइ त्यहाँ हुन्छ चाहिँ हाम्रो लागि यहाँ दामी बनाउनु हुँदो रहेछ दाइ दिदीले यो चाहिँ हाम्रो लागि सेकुवा आगे मारिदियो अलिक खराइदिनु ल कालो कालो बनाइदिनु
यहाँनिर सेकुवाको पर्दैन हो दामी सेकुवाको सेकुवाको प्रतीक्षामा हामी चाहिँ धुलो धुवा हेर्नु न सेकुवाको रङ्गहरूको ढङ्ग पनि हुनु पर्यो नि त कति सिकाउनु आफ्नो खाएर आफ्नो खाना खाएर सुत्दै बस्दै यो रङ्गहरूको यहाँ सुतेर रङ्बा आइपुग्यो त्यही हाम्रो सेकुवा पनि आइसक्यो हाम्रो सर्भिस कस्तो लाग्यो तपाईँहरूलाई एकदम दामी एकदम दामी फेरि पनि आउँदै गर्नु होला हुन्छ यता एक्सट्रिम पनि चटपटे पनि यहाँ बन्दैछ हामीले चाहिँ यहाँ सबैतिर खिचा मरेर खिचेर मोड त मर घरले परिराखेर मऱ्यो त मर त्यो त होइन है यो त होइन हाम्रो यति मात्रै हो एउटा बोतल पनि छोडाउ न खान्छौँ र अनि को खान्छ र बियर मैले त रङ्गबाहरूले पो खान्छ त आफ्नो सेपाहरूको 2 बजेपछि मात्रै हो फिलिली अरू बजी फिलिली फेरि चटपटे पनि आयो हाम्रो चाहिँ अब यहाँ एकजना बसौँ ल म बसौँ यता लु बस्नु त यहाँ यो पनि छ आउनु ललितपुर लु हामी चाहिँ अब खाने लाग्यौँ ल साथीहरू यहाँको स्पेसल चाहिँ यही सेकुवा होला नि अझै अरू अझै लु खाम लु आलु पनि छ हाम्रो अहिले छैन है आलु चाहिँ आलु लिएको छ हामीले ए घरबाट ल्याएको है चुस्के ल हामी चाहिँ अब सेकुवा खानु लागेको एउटा धोएर खानुपर्छ क्या हामीले भन्दै थियौँ नि हामी खोर्सानी पनि टोक्छौँ भनेर खानु न छिटो खाउँदा साथीहरू अचार चाहिँ अलिक पिरो छ खोर्सानी पनि मिठै रहेछ नि टोक्नु त अघि हामीले भनेको थियौँ नि साथीहरू खोर्सानी पनि हाम्रै छ आफ्नै बारीमा फलेको नलाजे मलाई खानु है म त लाजले म नहेर्नु ल हेर्नु ल अब त म बोल्दिनँ म खान्छु रेलैबाट आएको नि दिदी उहाँ रेलैबाट यहाँ चाहिँ झापाबाट म चाहिँ यहीँबाट म चाहिँ यहाँको बजारको लोकल यहाँको लोकल त्यहाँ भाइले नि फेरि कहाँ पुग्यो झापा भन्दै तपाईँको भाइले माला भयो भिडियो हेरेर यहाँ अझै नै जान्नुहुन्छ म कसरी जाम यो कुरा चाहिँ अहिले प्रमाणित हुनु पर्यो क्यामेरामा कैद हुनु पर्यो खोर्सानी टोकेर हुँदैन हाम्रो साथीहरू भर्खरै बेला ल्याएको काँक्रा सेकुवा पनि टिपेर खारै यो त कुन तपाईँको खोरबाट ल्याएको झरानी कालो सुँगुर हो झराने यहाँको स्पेसल चाहिँ यस्तै रहेछ नि अजिराउरो तर दामी नै हुँदो रहेछ हौ गर्मी गर्मी भए पनि
खानु है खानु यता पनि हात पसारौँ ओसिने सम्भावना छ हस् म तिम्रो लागि हाल यो फुल्ने दिदी बनाउँदा अझै बनाउँदाहरू यसो भन्नुहुन्छ बुहारीले मलाई हेपेर हो गरेन भन्दा म सँगसँगै हिँडाए पो मर्नु तिमीहरूलाई भन्नु है त बुधबारे बजार फेरि पछाउन न तिमीलाई अनि यसरी नै सेकुवाहरू खाउला न भनेको चाहिँ नटेर त केटाकेटी हो हस् हुन्छ टेरेको खोइ त खाएको ल साथीहरू यो त चिसो भएर पनि अर्खटिसकेको रहेछ नि यति गरिकन म भए चाहिँ यो के अरे बिहानको होइन आइस ल्याउँथे बट्टामा चम्मा लाउँथे लु न त अरू 3 जना गयो अचार चाहिँ रहेछ नि यहाँ टोकेर बेच्नु नि त जोखेर सोध्नु त्यो हिसाबले दिनुपर्छ त्यहाँ प्लेटको मिठो त मिठो नि के कस्तो लाग्यो तपाईँ होइन रङ भएको यतिको पनि ढङ्ग पुग्यो हो हौ आउनु राख्नु न अझै म पार्नु पुग्यो कुनै बेला त मिठै हुन्छ यो चाहिँ रक्सी कसको चिउरीको रक्सी थाहा छ हो कसरी रुपियाँ भन्नुभएको 160 रुपियाँ बोतल यहाँ त साथीहरू चिउरीको रक्सी पनि पाउँदो रहेछ 160 रुपियाँ बोतल अरे सेकुवासँग तर हामी चाहिँ खाएको होइन नि फेरि प्रुफ पनि गर्नु पर्यो यता पछाडि चाहिँ फुलेको भयो अनि ठ्याक्क मान्छे त बस्नु टिकटकमा देखेको हुन्छ म चाहिँ हिँड्दै बेला रातभरि मरिन्जेल होला यो धुले खोर्सानी यसरी ओछाएर दोकानहरू राख्छु पहिले अहिले पनि जान्छ उयोमा बिचरा यस्तो गाउँ यस्तो यतातिर पनि खानु हुँदैछ हामीले चाहिँ अब खाइ पनि सक्नु लाग्यौँ कहाँबाट अरे हिमालबाट झरेको सेल्फीहरू यता चाहिँ कहाँबाट झरेको यता चाहिँ हिमालबाट झरेको सेल्फी नि त्यो चाहिँ भन्नु बिर्सेँ भाइ चल्लाको बारेमा मैले भने आफ्नै मोबाइल लाउँदा हेरौँला तिमीहरूको फोटो खाने मान्छे त सोध्यो कति रुपियाँमा दिनुहुने चल्ला पनि पाउँदैछ यहाँ तपाईँको चल्ला नलाने हामी त
कालो रोटी पनि पाउँदो रहेछ कोदोको रोटी कस्तो राम्रो रोटी खाने पाउनु है साथीहरू कोदोको कालो रोटी पहाडको फेदमा बुधबारे हटिया राजी कसरी हो खोर्सानी पनि रहेछ दालहरू पनि यहाँ चाहिँ साथीहरू दिदीले मिलाएर दिनुहुन्छ यहाँ चाहिँ पाहाडतिर अर्ग्यानिक सामानहरू चाहिँ पाउँदो रहेछ कि साथीहरू यमहरू यो पनि अन्त यो बेसार पनि मास्तिरै भातले फलेको यो हालेको होला होइन दिदी अनि खोर्सानी अनि एक पगडा अनि यो काँक्रा तामा यहाँ चाहिँ स्पेसल चाहिँ यस्तो पाउँदो रहेछ क्या गाउँतिरको चाहिँ अर्ग्यानिकहरू चाहिँ पाउँदो रहेछ कि साथीहरू यहाँ चाहिँ यो हटियामा चाहिँ यहाँ हेर्नु न दालहरू पनि पुरै अर्ग्यानिक आलु पनि पाहाडकै हो यस्तो पाउँदो रहेछ पुरै ओरो अहिले यहाँबाट लानुपर्छ कहाँ यता यस्तो पनि पाउँदो रहेछ नानीहरूले खेल्नेहरू पनि लु मकैको चामलहरू पनि पाउँदो रहेछ खोर्सानी चाहिँ गएको अब पहिला यतिकै बोक्छु यो कहाँबाट अझै लु हामी गइहाल्छौँ उताबाट जाउँ भन्नुहुँदैछ लु गयौँ अब हामी खासै छैन है यो सबै मङ्गलबारेको पसललेहरू यता आउनु हुँदो रहेछ नि बुधबारे बजार जान्छ यताबाट बाटै छ हामीले चाहिँ हल्का सब्जी पनि किन्यो अनि फर्केको नानीहरू पनि आइसक्नु लाग्यो त्यही भएर हामी कहाँ निक्ल्यौँ चाहिँ यहाँ पनि छ त उरु यहाँ पनि छ त टेम्पो अलिक माथि होइन अघि हामी आएको बाटो कि त अलिक माथि ऊ आयो त चोकपटबाट जाने होला नि लु बस्नु हामी चाहिँ अब यहीँ टेम्पोमा जाने नानी स्कुलबाट अब जानु नि त तपाईँ पस्नु अगाडि ए हुन्छ हामी स्याल धक्कर आएको बुधबारे बजारमा एकजना उयो रोकिदिनु है दाइ सेता घरमा मलाई चिया खानु बोलाएको म चाहिँ पसेर आउँछु ल राम्ररी बस्नु त्यहाँ राम्रो झ्यालढोका लाएर बस्नु फेरि स्याल आउला भरे स्याल खेचेर ल बाई बाई अझै चाहिँ यही बस्नु यही हो अझैको घर फुरुरामा चाहिँ फुरुरामा चाहिँ अघि त हिँडेर होला कम्ती जाम लागेको होइन नि बरु हिँड भने त कति पनि छैन नि त्यत्रो हामी बजार घुमेर आउँछौँ क्या हामी चाहिँ अब ठ्याक्कै हाम्रै वासस्थान आइपुगिसक्यौँ हाम्रैतिर स्वर्ग है हामी चाहिँ आइपुग्यौँ सोध्नु न कहिले अस्ति काटेको अनि हामी चाहिँ बजार पनि गएर आइसक्यौँ भयो अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो हामी बुवाहरूले हामी चाहिँ आइसक्यौँ नानी पनि स्कुलबाट आउने अनि हामी चाहिँ
टेम्पूमा आइदिएको। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला साथीहरू। बाइ बाइ। अस्तिको लिस्टको कहिले आउँछ भन्नु नि त।